नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक मनहरूलाई। अरणीको टेलिभिजनको पर्दामा रहनुभएका दर्शक मनहरू कार्यक्रम लोकलहरी हेरेर बसिरहनु भएको छ र आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम लोकलहरी लिएर। म कार्यक्रम प्रस्तोता कमल सरगम भने एकजना अतिथि आज पनि हाम्रै माझमा हुनुहुन्छ। कार्यक्रम लोकलहरीमा लोकगीत लोक सङ्गीतका बारेमा कुराकानी गर्छौँ भने तिनै गीत सङ्गीतका एकजना अस्त्यसँग कुराकानी गर्छौँ, गायक गायिकासँग कुराकानी गर्छौँ र लोकगीत सङ्गीत सम्बन्धी व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। एकजना अतिथि आजको बसाइमा हुनुहुन्छ, को हुनुहुन्छ त्यो जानकारी केही क्षणपछि गर्छु। त्यसभन्दा अगाडि तिनै अतिथिले गाउनु भएको यो गीत यति बेला हामी प्रस्तुत गीतसँगै पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम लोकलहरीको यो श्रृङ्खलामा हुनुहुन्छ, आज हामी एकजना अतिथिसँग कुराकानी गर्दैछौँ। यही गीत गाउने गायिका हाम्रो माझमा हुनुहुन्छ, सुर्खेतमा जन्म लिनुभएको र हाल काठमाडौँमा गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ र अध्ययन अध्यापनलाई पनि निरन्तर अगाडि बढाइरहनु भएको छ। को हुनुहुन्छ त्यो जानकारी धेरै दर्शकहरूले त थाहा पाइसक्नु भएको छ गीत हेरेर पनि। हुन त यो गीत पहिलो हो उहाँको, तर निकै मिठो गीत गाउनु भएको छ। आज यही गीतका गायिका टिका तारामी मगर हाम्रो माझमा हुनुहुन्छ। टिकाजी, स्वागत छ कार्यक्रम लोकलहरीमा। धन्यवाद कमलजी र अरण्यको टिभी हेरेर बस्नु हुने सम्पूर्ण श्रोता दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। आजभोलि कतिको व्यस्त हुनुहुन्छ लोक गीत सङ्गीतमा चाहिँ? त्यस्तो खासै व्यस्त त छैन, गीत सङ्गीतमै हुनुहुन्छ। पहिलो गीत भर्खर बजारमा ल्याउनु भएको पहिलो नै हो है तपाईँको? पहिलो गीत गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, निकै मिठो गीत ल्याउनु भएको छ। थोरै यो गीतको बारेमा जानकारी गराउन, कस्तो खालको गीत हो यो गीत? कुशल विश्वकर्मा दाजुले शब्द गर्नुभएको अनि मेरो स्वरमा छ यो गीत र भिडियो चाहिँ शङ्कर विशी एकदमै चर्चित डाइरेक्टर जसले पनि चिन्नुहुन्छ र पार्वती राईको मोडलिङ छ। भिडियो पनि एकदमै स्तरीय राम्रो बनेको छ र एकदमै रोमान्टिक गीत, डान्सिङ बिटको नाच्न मिल्ने खालको, सबैजनालाई अहिलेको जेनेरेसनलाई फोकस गरेर बनाएको गीत छ, एकदमै रमाइलो छ। जस्तो लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा मैले लोकगीतलाई नै कुरा जोडेँ, तपाईँ भर्खर मात्र प्रवेश गर्नुभएको छ, बुझेरै प्रवेश गर्नुभएको हो कि यो हावातालमै छिर्नुभयो गीत सङ्गीतमा? त्यति धेरै अब लोक सङ्गीतमा त्यस्तो धेरै विज्ञता छैन, त्यति धेरै बुझ्न धेरै कुरा बुझ्न बाँकी नै छ। जे होस् केही कुरा बुझेको छु, थोरै थोरै धेरै कुराहरू जान्न अझै बाँकी छ। धेरै कुरा जान्न बाँकी छ भन्नुभयो, भन्नाले अब गीत सङ्गीतलाई केही मात्र भए पनि बुझेर आउनु भएको छ। तपाईँको तपाईँ प्रवेश गरिसकेपछि गीत सङ्गीतको बजार त सुन्ने छ र पनि लगानी गर्नुभएको छ, यतिकै धेरै गर्नुभएको छ, किनभने अब महँगा मोडलहरू प्रयोग गर्नुभएको छ, महँगो कम्पनीसँग सहकार्य गर्नुभएको छ, सायद यो सस्तोमा काम त गर्नु भएन, सहकार्य कुशलसँगै हो, लगानी सेयर गर्नुभयो। अब लगानी गर्दाखेरि उपलब्धि हुँदैन भने थाहा भए किन यति धेरै लगानी गर्नुभयो त? त्यो मान्छेको चाहना होइन, गीत सङ्गीतलाई मन पराएर भित्रदेखि म यस यो क्षेत्रमै अगाडि बढ्छु भनेर हरेक कुराहरू त्यागेर गीत सङ्गीतमै लाग्नको लागि धेरै कुराहरू त्यागेर हामी लगानी गर्छौँ सुरुमा, अब पछि केही हुन्छ कि भन्ने सोचमा नै हो यो सब कुरा। भनेपछि आफूलाई केही होस् भन्ने एउटा सपना देखेर, गीत सङ्गीतमा सपना देखेर प्रवेश गर्नुभएको छ। अब हेरौँ तपाईँको सपना कतिको चकनाचुर हुन्छ कि साकार हुन्छ त्यो हेर्न बाँकी छ, किनकि पहिलो गीत हो यो गीतले नै तपाईँको मूल्याङ्कन छुट्याउँछ। थोरै पृष्ठभूमितर्फ जाउँ, जन्म कहाँ भयो? मेरो जन्म सुर्खेत जिल्ला सालकोट गाविसमा भएको। सुर्खेत जिल्ला, कस्तो थियो पारिवारिक जीवन जन्मदाखेरिका त्यो पलहरू सम्झिनुहोस् न, अब जन्मिँदाखेरि भन्दा पनि हुर्किँदाखेरिका ती पलहरू? जस बच्चामा पनि एकदमै म धेरै नबोल्ने मान्छे होइन, साथीहरू धेरै बोल्ने, अनि किन बोल्दैनस्, बोल्नुपर्छ हरेक कुरा होइन, बोल्नेको पिठो पनि फिक्छ, नबोल्नेको केही हुँदैन,
नभले मान्छेले केही गर्न सक्दैन पछि गएर भन्ने होइन साथीहरूले पनि अझै पनि म धेरै बोल्दिनँ जे बुझेर बोलौँ न होइन मान्छेले त्यत्तिकै बोल्दो रहेछ यस्तो यस्तो भन्छ भन्नुभन्दा आफूले केही बुझेर बोलौँ खारै छ फेरि बोल्नेको पिठो बिग्छ के अरे चामल भन्दा पनि पिठो पनि बिग्छ नबोल्नेको चामल बिग्दैन भन्ने कुरा र पनि तपाईँ फेरि कम बोल्छु भन्नुभयो अहिले पनि कम बोल्छु भन्नुभयो खासमा त फेरि कलाकारिता क्षेत्रमा त बढी बोल्नै पर्छ कसरी चाहिँ अब यो तालमेल कसरी मिलाउनु भएको छ मिडियातिर धेरै बोल्नुपर्छ गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई गीत सङ्गीत पहिल्यैदेखि सुन्ने गर्थेँ मैले लोकगीतहरू लोकदेउरी गीतहरू प्राय कुनै कुनै आधुनिक गीत पनि मनपर्छ प्राय जसो भन्दा नि कुनै गीत मनपर्छ आधुनिकहरू पनि गीतहरू सबै मनपर्छ तर प्राय अब हाम्रो गाउँमा चल्ने भनेको नै लोकदेउरी हो होइन दोहोरी गीतहरू लोकगीतहरू साले चोपौडाहरू त्यो भएर पनि अब आफूले लोकगीतलाई नै यो क्षेत्र दिनलाई चाहिँ निरन्तरता दिनको लागि पनि गर्नु पुरानो गीतहरू कुनै याद छ कुनै त्यस्तो खालको गाउन सकिने खालका कुनै गीत छन् रामजी दाईको गीत एउटा सुन्दर बिरै पाखरिनको लय शब्दमा रामजी खाँले गाएको होइन ल थोरै गुनगुनाइदिनुहोस् न धेरै दर्शकहरूले पनि मन पराएको गीत हो फेरि टिकाको आवाजमा चाहिँ कस्तो रहेछ भनेर पनि थाहा पाउनु होइन थोरै गुनगुनाइदिनुहोस् आकाशै जुन छुन्छ म भन्दिन उनको बाहेक कसैको बन्दिन धरती कुनको आकाश जुनकै हो मैले बाचाको समय खाइसके जोनी जोनी म त उनकै हो यो गीत निकै चर्चामा आएको गीत पनि हो तपाईँले गाउने प्रयास गर्नुभयो अलिकति कठिन गीत पनि हो अलि जस्तो बेला लोकदोरीको परिवर्तन हुने बेलामा यो गीत एकदम चलेको गीत हो जस्तो फास्ट गीत गाउनलाई सजिलो रहेछ कि यस्तै जुन स्लो गीत गाउन सजिलो रहेछ तपाईँले गाएको भएर पनि होला है आफूलाई स्वर पनि फास्ट गीतमा अलिक फिट हुन्छ है फेरि गीत सङ्गीतमै फर्किन्छु म हामी त गीत सङ्गीतमै छौँ गीत सङ्गीतकै कुरा गरौँ जस्तो तपाईँले सुरुवातमा कुशल विश्वकर्माको सहकार्यतामा गीत गर्नुभयो अहिले चलिरहेको पनि छ निकै सोचे भन्दा पनि राम्रो उपलब्धि तपाईँले पाउनुभयो यसपछिका गीत सङ्गीतहरू कस्ता खालका गीत सङ्गीत छ तपाईँले गाउने भर्खरै मात्र रेकर्डिङ सकेको मालुम स्टुडियोमा रामजी दाईले गाउनु भएको गीत अनि शिव अमर दाईको लय शब्द भर्खरै रेकर्डिङ सक्यो अब बाजाहरू हाल्ने क्रममा छ जस अडियो फाइनल हुन्छ अबकै दिन गीत याद छ तपाईँले यो थोरै गुनगुनाइदिनुहोस् यो गीत पनि सुन्न मन लाग्यो जब आउने गीत झनै मिठो होला जस्तो पनि लाग्छ शिवदाईको त राम्रो पनि हुन्छ लय शब्द हे सोर पुगे सत्र लागे गाह्रो जौबन्धन भोकमा खेरो पाउँदाखेरि भन कसले खान्न फुलको तरेलीमा तप्प तप्प शीतको थपा फुलको तरेलीमा मन त मेरो अल्झी गयो झिमझिम परेलीमा झिमझिम परेलीमा जस्तो तपाईँले लगानी गर्नुहुन्छ लगानी गरेको रिटर्न नभए पनि गीत सङ्गीतको क्षेत्रलाई माथि पुर्याउनका लागि तपाईँहरू जस्ता कलाकारको ठुलो भूमिका छ यो कारणले पनि ठुलो भूमिका छ कि तपाईँ आफै दोहोरी साँझमा काम गर्नुहुन्छ दोहोरी साँझमा काम गर्दाको फाइदा कतिको छ कलाकारको लागि फाइदा त एकदमै छ गर्नेलाई होइन अब भनिन्छ नि दोहोरी साँझमा काम गर्छ अरे यस्तो उस्तो भनिन्छ त्यो त्यो तर बिल्कुलै होइन सोचाइमा फरक पर्छ मान्छेको होइन अब दोहोरी साँझलाई कसले कतिको नजिकबाट बुझेको छ भन्ने कुरा हो हामी दोहोरी गीत होइन लोकगीत दोहोरी गीतहरू गाउनेको लागि कुनै क्लास स्कुलहरू हुँदैन हामीले
स्वर्ने खाने र हामीले कसरी गाउने कुन गीत कसरी गाउने भन्ने कुरा सबै दोहोरी गीत दोहोरी बाटै सिकेका हुन्छौँ र कतिपय कलाकारहरू दोहोरी क्षेत्रमा अहिले एकदमै चर्चित हुनुहुन्छ सबै प्रायः जस्तो कलाकारहरू दोहोरीबाटै निखारेर आउनु भएको जस्तो लाग्छ जसमा बुझ्दा त्यही हो हाम्रो क्लास नै हो हाम्रो स्कुल नै हो दोहोरी घर जस तपाईँलाई सिकाउनको लागि सिक्नको लागि चाहिँ दोहोरी साँच एउटा स्कुल बनाउनु भएको छ दोहोरी साँचबाट सिकेका धेरै कलाकारहरू यो बेला साङ्गीतिक क्षेत्रमा अत्यन्तै चर्चामा छन् कतिपय कलाकारहरू दोहोरी साँचबाटै अहिले राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकार भएका छन् भोलि तपाईँले चाहिँ त्यो सपना देख्नु भएको छ कि छैन म चाहिँ अब देशमै चर्चामा पुग्छु देशभरि चिनिन्छु भन्ने सपना बोक्नु भएको छ कि छैन आजसम्म त्यस्तो सपना त देखेको छैन र मैले सपना देखिरहेको पनि होइन त्यस्तो चर्चित हुन्छु त्यस्तो हिट हुन्छु भन्ने मैले कति पनि सोचेको छैन जे होस् सङ्घर्ष गर्दै जान्छु होइन पछिको दिनमा के हुन्छ दर्शक श्रोताहरूले र मैले गरेको कामले के रिजल्ट लिन्छ जस आफूले गरेको कामप्रति आफूलाई अझ पनि विश्वास छैन कि म माथि पुग्छु भन्ने चाहिँ त्योभन्दा पनि अब भन्न सकिँदैन होइन यसरी म हिट नै हुन्छु भन्न सकिँदैन कतिपय मान्छेहरू धेरै राम्रो कला कला भएको मान्छे पनि हुन्छ नि खुन्सिन बसिरहेको छ भनेपछि अब हामी पनि त्यो अवस्थामा नजाउला भन्न सकिन्न भन्न खोजेको भनेपछि जस आफ्नो कला कला हुँदा पनि कतिपय कलाकारहरू पछाडि हुनुहुन्छ र त्यो पछाडि पुग्नको लागि अगाडि बढ्ने ठाउँ नपाउन पनि सक्छु भन्ने टिकाजीलाई पनि त्यो आफ्नो जिन्दगीका लागि त्यो कथाहरू बुनिरहनु भएको छ कार्यक्रम लोकलहरीको यो श्रृङ्खलामा हुनुहुन्छ आज हाम्रो माझमा टिका तारामी मगर हुनुहुन्छ नेपाली लोक तथा दोहोरी क्षेत्रमा पछिल्लो पुस्तकी एउटा आशा बोकेर आएकी गायिका र आशा लाग्दो गायिका पनि हुनुहुन्छ जसले नयाँ गीत पछिल्लो पटक गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन नाम गरेर बजारमा लिएर आउनु भएको छ लगानी गरेर आउनु भएको छ गाएर आउनु भएको छ हुन त अहिले पछिल्लो पटक गायक गायिका बन्नको लागि पैसा खर्च गरे हुने भएको छ तर उहाँ त्यो हिसाबले चाहिँ आएको छैन जस्तो लाग्छ किनकि एक दुई वर्ष दोहोरी साँचमा काम गरिसकेपछि त्यो भूमिका बिस्तारै परिवर्तन भइसक्छ गीत सङ्गीत बुझेरै आएको हामीलाई त्यो भान गर्न सक्छौँ पुनः स्वागत छ टिकाजी कार्यक्रम लोकलहरीमा अब थोरै साङ्गीतिक क्षेत्रको विकृति विसङ्गतितर्फ जाउँ टिकाले चाहिँ सोच्नु भएको छ कि छैन यसो म ग्ल्यामर टाइपको गीत सङ्गीत गरौँ होइन अलिकति हुन्छ नि म छिटो चर्चामा पुगौँ भन्ने सोचे बोकेको छ कि छैन छैन त्यस्तो हुन त अघि नै गीतमा पनि जवानी त आएको छ 16-17 हजुर त्यो चाहिँ हो होइन अब त्यो शब्द हो गीतमा त्यो थिएको जस्तो छ त्यस्तै शब्द राखेको छ भोलि म्युजिक भिडियो पनि गीतले भने जस्तै त आउला नि हुँदैन बिल्कुलै हुँदैन त्यस्तो भयो भने पनि दर्शकले जे होस् अब टिकाले गरेको गीत गलत हुँदैन भन्ने बुझ्नु किनभने आज राम्रो गीत गर्नुभएको छ सुरुवात राम्रो भएर नराम्रो गर्ने कलाकारहरू धेरै छन् परिवारमा को को हुनुहुन्छ परिवार हामी धेरै छौँ बाबा मम्मी अनि दाइहरू हुनुहुन्छ धेरैजना दिदी पढ्नुहुन्छ है जानकी तारामी मगर जस तपाईँलाई सपोर्ट गर्नुभएको छ कि छैन जानकीले चाहिँ सपोर्ट भन्दा नि त्यस्तो सपोर्ट त छैन जस सुझाव सल्लाहहरू दिनुहुन्छ यस्तो गर यस क्षेत्रमा यस्तो हुन्छ भनेर भन्नुहुन्छ उहाँले सिकाएको बाटोमा तपाईँ अगाडि बढ्नु भएको छ यसपछिका गीतका कुरा फेरि जोड्न चाहे अब सबै फास्ट गीतहरू मात्रै आउँछन् कि स्लो खालका गीत पनि आउँछन् स्वरले साथ दिएसम्म गर्नेछु स्लो गीत पनि गर्छु जस तपाईँको इच्छा छिट्टै पुरा होस् हामी यो कामना पनि गर्छौँ थोरै फेरि म गुन्द्रुक सिन्कीतर्फ जान्छु गुन्द्रुक सिन्की गीत गर्ने योजना चाहिँ कसरी बन्यो तपाईँको हुन त कुशल नयाँ होइनन् तर यो गीतका लागि नयाँ भएरै आएका हुन् होइन त्यति चल्न सकेका छैनन् कुशल अब भोलिको दिनमा चल्नुहुन्छ हुन्न त्यो उहाँको ठाउँमा छ उहाँको प्रतिभाको कुरा आफूले गर्ने त्यो समयको कुरा हुनसक्छ
यो गीत गर्ने सोचाइ चाहिँ कसरी भयो? दाइले शब्द भनेर राख्नुभएको रहेछ होइन, अनि यो गीत चाहिँ हाम्रो अनुजा बुढा चाहिँले गाउने भनेर उसले ड्रमै चाहिँ उसकोमा उसले राखिरहेको थियो, अनि त्यस पछाडि मलाई उसले राम्रो गीत छ दिदी हजुरले गर्नु भन्ने भए एकदमै राम्रो छ भन्यो, जस एरेन्ज पनि राम्रो रहेछ सुन्यो ड्रमै सुन्यो अनि मन पऱ्यो अनि हुन्छ नि त गीतले पनि भने जस्तो सफलता पाएको छ, तपाईँको साङ्गीतिक यात्रा राम्रो हुन्छ जस्तो पनि यही गीतबाट हामीले पाइसकेका छौँ। हामीले मूल्याङ्कन गर्नुभन्दा पनि आम दर्शक श्रोताले पनि मूल्याङ्कन गरिरहनु भएको छ। जस्तो गीत सङ्गीत तपाईँको बुझाइमा के हो त, गीत सङ्गीत चाहिँ के जस्तो लाग्छ? गीत सङ्गीतको बारेमा त्यस्तो धेरै अब त्यस्तो धेरै विज्ञता छैन होइन, सिक्ने क्रममा नै छु। त्यही पनि मेरो विचारमा लाग्छ गीत सङ्गीत भनेको हरेक दुःख सुखमा होइन चाहिन्छ गीत सङ्गीत। गीत सङ्गीत बिना मान्छे अधुरो हुन्छ, जस्तै दुःख पऱ्यो भने हामीले गीत सुन्छौँ होइन, सुखमा पनि हामीले रमाइलो गर्नको लागि म्युजिक नै चाहिन्छ। त्यसमाथि पनि लोकदोहोरी गीतहरू प्राय गाउँदेखि सहरसम्म नै गुन्जिने गर्छ। सिधा हाम्रो हुन्छ नि लोक गीतहरू लोकदोहोरी गीतहरू सबैले बुझ्छन्। अब अहिले त अब हिन्दी इङ्ग्लिस यताउता अरू गीतले गर्दाखेरि लोकदोहोरी गीत प्रायः बजारतिर सुनिँदैन पनि होइन, यो चाहिँ विकृति हो भन्न चाहन्छु। कतिपय मान्छेहरूले लोकगीत ए लोकगीत पनि सुन्छ दोहोरी पनि सुन्छ र भन्ने हुन्छ, त्यो अहम्ता होइन। हामी त्यही लोक संस्कृतिबाट नै आएर अहिले आएर म थाहा पाउँदिनँ लोकगीत यस्तो उस्तो भन्ने मान्छेलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी त्यही समाजबाट हुर्किएर त्यही समाजले हामीले बिर्सनु हुँदैन भन्न चाहन्छु। कार्यक्रम लोकलहरीको श्रृङ्खलामा हुनुहुन्छ, आज हाम्रो साथमा हुनुहुन्छ। अहिले पछिल्लो पुस्तकी अत्यन्तै प्रतिभावान गायिका हुनुहुन्छ, राम्रो प्रतिभा बोकेर आउनु भएको छ टिका तारामी मगर। टिका तारामी मगरसँगको जीवनका अन्तरङ्ग कुराकानी यति बेला जोडिरहेका छौँ र उहाँका सङ्घर्षका कुराहरू अब हामी जोड्ने क्रममा छौँ। टिकाजी, अब सङ्घर्षतर्फ जान्छु म। हुन त हात गोडामा त्यति ठेला उठेको जस्तो पनि लाग्दैन किनकि सहरमा बस्नु भएको छ, ठेला उठाउनु पनि पर्दैन, दोहोरी साँझमा त्यो माइक बोक्दा ठेला उठ्दैन पनि होइन। गाउँमा हुँदाखेरि चाहिँ कतिको दुःख गर्नुभयो? दुःख त दुःख नै गरियो, गाउँमा अवश्य पनि दुःख नै हुन्छ होइन, तर अरू सब सुनिन्छ नि अरूको इन्टरभ्यूहरू दाई दिदीहरूको हामीभन्दा अग्रजहरूको, त्यति धेरै दुःख गर्नु परेको छैन र अब दुःखको दिन सुरु भइरहेछ जस्तो लाग्छ। अब चाहिँ सुरु हुन थाल्यो तपाईँको, गाउँमा हुँदाखेरि घाँस दाउरा गर्नु भएन? घाँस दाउरा त गरिन्थ्यो टोटलै, त्यसरी काम धेरै गर्नु पर्थेन र काम पनि एकदमै मलाई गर्नकै आउँदैन, ढिला गर्छु एकदम, त्यही भएर नि भयो कामै नगर भन्नुहुन्छ होइन। दाइहरू हुनुहुन्छ, भाउजूहरू पनि हुनुहुन्थ्यो, भाउजूहरूले एकदम माया गर्ने, म एउटा मात्रै छोरी अनि भनेपछि पहिलेदेखि फुर्किनु भएको रहेछ परिवारले एउटा छोरीलाई किन दुःख दिनु भन्ने भयो होला। अब ठरे म सङ्घर्ष तपाईँले त्यति धेरै सङ्घर्ष नगर्नु भएको होला, किन सङ्घर्ष बढी जोडौँ होइन, फेरि गीत सङ्गीतमा उक्लिन्छु। गीत सङ्गीत एउटा सारथी बनाउनु भएको छ, भोलिको दिनमा तपाईँको सफलता होला नहोला त्यो आफ्नो ठाउँमा छँदै नै छ, तर तपाईँको बुझाइमा यो गीत सङ्गीतले चाहिँ म माथि पुग्छु भन्ने केही देखेको छ, लक्षणहरू भेट्नु भएको छ? थोरै थोरै आशाहरू छ, आशाहरू छ, त्यसलाई पुरा गर्न एकदम लागिरहन्छु। जति बेलासम्म म त्यो ठाउँमा पुग्दैन म निरन्तर लागिरहनेछु, म लागिसके अब छाड्दिनँ जस्तो लाग्छ। आफूले गरेका काम निरन्तरता दिउँ भन्ने तपाईँको चाहना छ? हजुर, हामी पनि यही चाहन्छौँ। जहाँ लोकगीत लोकसङ्गीत हुन्छ त्यो ठाउँ आफ्नो प्रिय ठाउँ पनि रहन्छ। भाषातर्फ जाउँ, मगर भाषा कतिको आउँछ? थोरै थोरै ए भनेपछि त्यही प्रचलित सबैलाई आउने। अब जस्तो मगर भाषामा पनि गीत गाउनु पर्यो भनेर मैले अहिले भने मगर भाषाको गीत गाउन सक्नुहुन्छ? मैले पहिचानको लागि यो गीत गाउन लगाएँ भने कुनै याद भएका मगर भाषाका गीत
ग्याप चाहिँ छ अब त्यो भाषा क्लियर नहुने भएर एकातिर भन्दा एकातिर मिस्टेक हुन सक्छ हैन गीत चाहिँ याद छ आफ्नो भाषागत र संस्कृति बचाउने सोच बनाउनु भएको छ कि छैन मगर भाषा एकदम राम्रो पनि पहिचानको हिसाबले पनि राम्रो छ धेरै ठाउँमा देशदेखि विदेशसम्म सबैभन्दा बढी धेरै कार्यक्रम मगर जातिहरूले गर्नुहुन्छ त्यहीभित्र तपाईँ पनि भन्नु भएको छ मगर हुनुमा एकदम गौरव छ मलाई किनकि हाम्रो मगर सङ्घ संस्थाहरूले एकदमै सपोर्ट गर्छ सरकारलाई अरू अब म पनि अहिले संस्थामा आबद्ध छु हाम्रो नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घको समन्वय समितिमा कुसा अध्यक्षको यता काठमाडौँबाट हजुर जे होस् आफ्नो भाषाहरू अब विभिन्न क्लासहरू चलाउने भन्ने कुरा पनि छ र मैले सिक्ने प्रयास गरिरहेको छु मैले गीत पनि गर्नेछु मगर भाषाकै गीत पनि गर्छु आफ्नो पहिचानको लागि र भाषाहरू पनि अब बाबा मम्मीलाई आउँछ दाई भाउजूलाई अरू अरू आउँछ हाम्रो यसबाट ततिरकोलाई चाहिँ खासै आउँदैन गीत सङ्गीतको यात्रामा जस्तो आफूलाई सम्झनै पर्ने नाम कहिले पनि भुल्न नसक्ने त्यस्ता नामहरू कुनै छन् जसले चाहिँ तपाईँलाई यहाँ ल्याउनका लागि धेरै सपोर्ट गरिरहनु भएको छ हिजोको दिनबाट आजसम्म मेरो एकजना भाउजू हुनुहुन्छ मेरो आफ्नै भाउजू गीत गाउनुहुन्थ्यो उहाँले दोरी कम्पिटिसनमा हिँड्नुहुन्थ्यो र जानकी दिदीको साथी पनि हो उहाँ अनि उहाँले पनि दोरीमा गीतहरू गाउनुहुन्थ्यो र काठमाडौँ आइसकेपछि अनि दिदीले पनि दोरीमा गर्नुहुन्थ्यो होइन जानकी दिदीले अनि त्यति बेला अब हेर्नु जाउँ न त एकचोटि कस्तो हुँदो रहेछ भनेर कलेज जोइन थियो मैले पढ्न भनेर काठमाडौँ आएको अनि दोरीमा एक दिन गयो अर्को दिन गयो त्यस्तै गर्दा गर्दै रमाइलो पो हुने रहेछ होइन गीत अनि त्यस पछाडि झन् धेरै इन्ट्रेस्ट लाग्न थाल्यो गीत सङ्गीत भनेको यो रहेछ वास्तविकता होइन गाउँमा त सुनिन्थ्यो एकैछिनमा हराउँथ्यो र त्यतिकै हुन्थ्यो र दोरी साँझमा काम गर्दा गर्दै त्यसपछि भाउजूले नै विमला दर्लामी अर्हाजी उहाँको घर चाहिँ अहिले चाहिँ मेरो आफ्नै भाउजू हो र उहाँले गर्दा नै गाउनु अनि राम्रो हुन्छ पछिको दिनहरूमा तपाईँले निरन्तरता दिनुभयो भने यो क्षेत्रमा तपाईँलाई इच्छा छ यदि भित्रै मनदेखि मैले गीत सङ्गीतमा केही गर्छु भन्ने चाहना छ भने तपाईँले गाउन सक्नुहुन्छ गाउनु भन्नुभयो अनि जस तपाईँले गाउन थाल्नुभयो हजुर पहिलो त्यो प्रयास सफल भयो होला सम्भवतः दोहोरीमा त्यति कठिनाई पनि थिएन किनभने त्यो बेला कलाकार पाउन गाह्रो हुन्थ्यो दोहोरी साँझहरूलाई पनि अनि मलाई त्यस्तो दोहोरी फर्काउने चाहिँ पहिले गाउँदेखि नै आउँथ्यो होइन शब्द हुन्छ नि सवाल जवाब गर्न चाहिँ अनि अब हरेक कुराहरू हुन्छ दोहोरी भनेर पनि हुँदैन होइन स्किल सुर लाग्नुपर्छ ट्र्याकमा ट्र्याकभन्दा बाहिर गयो भने त्यो कामै छैन होइन गीत गाएर अनि त्यो जे होस् सुरु सुरुमा त ट्र्याक मिल्थेन सुर लाग्थेन होइन अनि जे होस् शब्दहरू मैले फर्काउँथेँ क्वेसन गरेको एन्सरहरू दिन्थेँ सुरुदेखि हजुर हजुर पछि स्टेजमा चढ्ने बित्तिकै गायकै भएर चढ्नुभयो हामीले यसरी बुझौँ किनकि त्यो स्टेजमा चढ्नु भनेको गायकै हुनुपर्छ हामीलाई थाहा छ दोहोरी साँझतिर काम गर्नेहरूलाई अलिकति कठिनाई पनि छ तपाईँले सुन्दाखेरिको गीत सङ्गीत र अहिले भोग्दाखेरिको गीत सङ्गीतमा कतिको परिवर्तन भेट्नुभयो सुन्दा त होइन एकदमै मन पर्थ्यो कति राम्रो स्वर हो कसरी गाउन सकेको जस्तो लाग्थ्यो होइन तर त्यो एकदमै गाह्रो रहेछ आफूले गाउनलाई सही सुर तालमा गाउनलाई एकदमै गाह्रो छ जे होस् हामीले देखेको बाहिरबाट हुन्छ नि कति सजिलै गएको कस्तो राम्रो गएको यस्तो उस्तो हुन्छ नि तर त्यो छैन एकदमै गाह्रो छ अब अन्तिममा पनि छौँ धेरै कुराहरू सोध्न पनि छुट्यो होला तपाईँ नयाँ भएर कति कुराहरू भन्न छुटाउनु पनि भयो होला हुन त गीत सङ्गीतको यो फराकिलो विधामा भर्खर लाग्नु भएको छ तर तपाईँले सफलता पाउनु भएको छ यो ठुलो कुरा बुझ्नुहोस् होइन किनकि कतिपय धेरै गीत सङ्गीत गर्ने मित्रहरू हाम्रा कलाकार साथीहरू कता हुनुहुन्छ त्यो हामीलाई पत्तै छैन र पनि तपाईँ
पहिलो पहिलो गीतमै यसरी सफलता पाइरहनु भएको छ, तपाईँको साङ्गीतिक यात्राको शुभकामना दिन्छु। मैले केही सोध्न छुटाएको छु र तपाईँले केही भन्न छुटाउनु भएको छ भने भनिदिनु। त्यस्तो केही पनि छैन र म के भन्न चाहन्छु भने देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवा दिदीबहिनीहरूलाई गीत सङ्गीतलाई माया गर्नु, त्यसमा पनि लोकदोहोरी होइन लोक हाम्रो लोक संस्कृतिलाई नभुल्नु, गीत सङ्गीतलाई माया गर्नु, मेरो गीतलाई मात्रै माया गर्नुपर्छ भन्ने छैन होइन, त्यो त अब मैले राम्रो गरेँ भने माया गर्ने होइन, जबरजस्ती माया गर्नुपर्छ भनेर नि हुँदैन। सबै लोक गीतहरू लोकदोहोरी गीतहरू सुनिदिनुहोस्, माया गरिदिनुहोस्, बुझिदिनुहोस्। आफ्नो संस्कृति कहिले पनि गुमाउनु हुँदैन, हामीले आफ्नो संस्कृति भुल्यो भने हाम्रो पहिचानै रहँदैन, त्यसै कारणले माया गर्नुहोस् भन्न चाहन्छु। र अरण्यको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ हाम्रो स्टुडियोसम्म आएर यो तपाईँको महत्त्वपूर्ण समय र अझ भन्नुपर्दाखेरि तपाईँका जिन्दगीका भोगाइहरू गीत सङ्गीतका यात्राको बारेमा कुराकानी गर्ने एउटा मौका जुराइदिनु भयो, तपाईँले पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली साङ्गीतिक जगतकी नवगायिका, यो हिसाबले नवगायिका कि भर्खर मात्र पहिलो गीत बजारमा ल्याउनु भएको छ, गुन्द्रुक सिन्केलाई पकाउनु पर्दैन, र यो गीतसँगै साङ्गीतिक बजारमा निरन्तर आउने उहाँले बाचा पनि गर्नुभएको छ। हेरौँ उहाँको साङ्गीतिक यात्रा कस्तो रहन्छ, यसपछि नै हामीले हेर्दै जाने हो। आजको विषय कार्यक्रम लोकलहरीबाट म कमल सरगम पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला अरणीको टेलिभिजन। नमस्कार।